यस राष्ट्र निर्माणमा आम नागरिकको भूमिका तथा उपरथी रविन्द्र छेत्रीज्यूलाई नागरिक अभिनन्दन सहितको राष्ट्रिय सम्मान समारोहका प्रमुख अतिथि, मन्त्री परिषदका पूर्व अध्यक्ष, सम्माननीय पूर्व प्रधान न्यायाधीश सम्माननीय खिलराज रेग्मीज्यू, यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका नेपाली सेनाका सम्माननीय प्रधान सेनापति महारथी राजेन्द्र छेत्रीज्यू, यसैगरी हाम्रो आग्रहलाई हामीले एकचोटि यहाँलाई सम्मान गर्न पाऊँ भनेर नागरिक समूहले गरेको आग्रहलाई सहस्र स्वीकार गर्नुहुने नेपाली सेनाका उपरथी श्रद्धेय रविन्द्र छेत्रीज्यू एवं उहाँकी धर्मपत्नी शान्ता छेत्रीज्यू, नेपाली नागरिक समूहका अभियन्ता सम्माननीय पूर्व प्रधान सेनापति महारथी रुक्माङ्गद कटुवाल ट्रस्टका संरक्षक एवं अध्यक्ष सम्माननीय रुक्माङ्गद कटुवालज्यू, एनआरएनएका उपाध्यक्ष केन्द्रीय उपाध्यक्ष भवन भट्टज्यू, यसैगरी राष्ट्रपतिज्यूका सुरक्षा सल्लाहकार आदरणीय नेत्रबहादुर थापाज्यू, त्यसैगरी एसएसपी आदरणीय सर्वेन्द्र खनालज्यू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका नेपाली सेनाका पिएसओज आदरणीय जर्सापहरू, त्यसैगरी नेपाल सरकारका पूर्व सचिवज्यूहरू, पूर्व राजदूतज्यूहरू, पूर्व प्रहरी महानिरीक्षकज्यूहरू, एआइजी डिआइजी साहबहरू लगायत थुप्रै आदरणीय युवा अभियन्ताहरू यहाँ अगाडि मैले देखिरहेको छु, आदरणीय सुनिल खड्काज्यू, विष्णुहरी दाहालज्यू, विनोद अधिकारीज्यू लगायत थुप्रै युवा अभियन्ताज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सहायक रथी उपरथी ज्यूहरू लगायत सम्पूर्ण उपस्थित पत्रकार र सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र नागरिक समूहको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। सभापतिको नाताले मैले यो कार्यक्रमको विषयमा 2-4 शब्द बोलेर केही यो सभालाई अगाडि बढाउने, निरन्तर अगाडि बढाउने अनुमति दिन चाहन्छु। रविन्द्र छेत्री महासेनानी साई पार्श्ववर्ती पिता गोपाल बहादुर खत्री र आमा प्रमिला खत्रीज्यूको कोखबाट जन्मिनु भएका व्यक्तित्व, जसले तपाईँ हामी सबैजनाले अहिले उहाँलाई अगाडि देखिरहेका छौँ। उहाँको शरीरको 65% भाग यो कम्मरभन्दा मुनिको 65% भाग छोएको पनि थाहा हुन्न, चलाउन पनि सक्नुहुन्न। त्यो पनि नेपाली सेना जस्तो गौरवशाली सङ्गठनमा रहेर देश र जनताको निम्ति काम गर्दा गर्दै आफ्नो एउटा सबल शारीरिक अवस्थालाई उहाँले यो अवस्थामा पुगे तापनि, त्यसरी पुगे तापनि मेरो शरीर अलिकति अशक्त भयो, म अलिकति अस्वस्थ भएँ, तर राष्ट्रलाई दिने मेरो योगदानको कुनै कमी भएको छैन, म नेपाली सेनामै रहेर निरन्तर राष्ट्र सेवा गर्छु भनेर निरन्तर ढङ्गले लाग्नुहुने रविन्द्र छेत्रीज्यूलाई सगौरव जसरी हामीले यो सम्मान गर्ने सौभाग्य यो प्राप्त गरेका छौँ। हेर्नुहोस्, तपाईँ हामी शारीरिक रूपमा पूर्ण रूपमा स्वस्थ सशक्त हुँदा पनि हामी जिउँदै भएर पनि मरे जत्तिकै राष्ट्रको लागि केही गर्न सकिएको छैन, तर 65% अशक्त हुँदा पनि राष्ट्रको लागि यत्रो योगदान गर्नुभएको छ। कृपया यथास्थानबाट उठेर सबैजनाले जोरदार तालिका साथ उहाँलाई एकचोटि करताल ध्वनिले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको यो योगदानको हामी सदा सर्वदा स्मरण गरिरहनेछौँ। जर साहब, धेरै धेरै धन्यवाद। र भगवान पशुपतिनाथले उहाँको सुस्वास्थ्य र दीर्घायु सधैँभरि उहाँको कायम होस्, म भगवान पशुपतिनाथसँग यही कामना गर्न चाहन्छु। म अब संक्षिप्तमा नागरिक समूह र यो कार्यक्रमको जानकारी तपाईँहरूको बिचमा गराउन चाहन्छु। 10 वर्ष युद्धमा थुप्रै नौजवानहरूले वीरगति प्राप्त गर्नुभयो, थुप्रै नेपाली युवा र जनताहरू शहीद हुनुभयो, हजारौँ आमाहरूका काख रित्ता भए, चेलीहरूका सिन्दुर पुछिए, हजारौँ बालबालिकाहरू टुरा भए, योद्धाहरू घाइते अङ्गभङ्ग भए। म सधैँ सोच्ने गर्छु 2007 सालदेखि 36 साल 46 साल 10 वर्ष युद्ध 62-63 को जनआन्दोलनहरू हुँदै यी सबै घटनामा कति जनता मरे, कति सेना राष्ट्रसेवक मरे, कति विद्रोही मरे, कति मधेस आन्दोलनमा झापा विद्रोहमा मरे, राजनीतिक व्यवस्था परिवर्तन गर्ने र देश विकास गर्ने नाममा धेरैले वीरगति प्राप्त गरे, धेरै मरे। तर म सधैँ सोध्छु, जनताले के पाए, देशले के पायो, देशले के गुमायो? यस विचारमा हामीले पाउने भन्दा बढी धेरै गुमाएछौँ। मैले सधैँ सोच्ने गर्छु, हामीले कालापानी गुमायौँ, हामीले टनकपुर गुमायौँ, हामीले कोशी गुमायौँ, हामीले महाकाली गुमायौँ, हामीले मदन भण्डारी गुमायौँ, हामीले राजा वीरेन्द्र, लोकप्रिय राजा वीरेन्द्र गुमायौँ, हामीले विराटनगर जुट मिल गुमायौँ, जनकपुर चुरोट कारखाना गुमायौँ, हेटौँडा सिमेन्ट उद्योग गुमायौँ, उद्योग धन्दा कल कारखानाहरू थुप्रै गुमायौँ। गुमाउँदा गुमाउँदै 72 प्रकृतिले समेत हामीलाई ठगो। 73 वैशाख 12 को महाभूकम्पले गर्दा धरहरा र थुप्रै राष्ट्रिय सम्पदाहरू हामीले गुमायौँ।
र कति त भग्नावशेष अवस्थामा छन्। हाम्रो राष्ट्रिय दिवस छैन गुमाउने क्रममा, हाम्रो राष्ट्रिय पोसाक छैन, हाम्रो राष्ट्रिय खेल, राष्ट्रिय फुल, जनावर लगायत थुप्रै कुराहरूको ठेगान छैन। हाम्रो राष्ट्रिय भाषा खारेज गर्न खोजिँदैछ। सच्चा नेपालीले अझै नागरिकता पाएका छैनन्, तर 40औं लाख नागरिकता चिया पसल र किराना पसलमा राखेर 500 र 1000मा बिक्री गरिएका छन्। एकाथरी जनताले विश्वास गरेकाहरू सत्ता बाहिर हुँदा एक मधेस प्रदेश, सत्तामा पुगेपछि मधेसकै नाममा लुटिङ्गे हम देश गरिरहेका छन्। अर्को थरी तिनी हामीले विश्वास गरेका 40 लाख नागरिकतावालालाई यो देशको प्रधानमन्त्री, राष्ट्रपति, प्रधान सेनापति र आइजिपी बनाउनु पर्छ भनेर संविधान संशोधनको प्रस्ताव लिएर आउन खोजिरहेका छन्। यो देश त यस्तो बनाउनका लागि खोजिएको छ कि मानौ देश एउटै काटेर बेच्न राखिएको सिंगै खसी हो। खुट्टी काटेर एउटाले एकातिर दिने, फिला काटेर अर्काले अर्कातिर दिने, कलेजो काटेर टाउका काटेर अर्काले अर्कोतिर बेच्ने, कहिले नागरिकता बेच्ने, कहिले खोला बेच्ने, कहिले हिमाल बेच्ने, कहिले लुम्बिनी बेच्ने, अनि काँक्रो चिरा पारे जस्तो भाग लगाएर खाए जस्तो यहाँदेखि यहाँसम्म मेरो, त्यहाँदेखि त्यहाँसम्म तेरो, एउटा भन्छ झापा मोरङ सुनसरी छुन दिन्न र अर्को भन्छ कैलाली कञ्चनपुर छुनै दिन्न। हो त के यो उनीहरूको बाउ बाजेको बिर्ता हो नेपाल? जसले जहाँ जहाँ मन लाग्यो त्यता भाग लगाएर भागभण्डा गरेर खान पाउने। म आग्रह गर्न चाहन्छु हाम्रा नेतृत्वकर्ताहरू, जसलाई हामीले, जो पहिला हामीसँगै सडकमा, पेटीमा, डेरामा सँगै, प्राय नेताजीहरूसँगै हामीसँगै हात्ती छाप र गोली स्टार जुत्तामा देखिन्थ्यो 2-4 वर्ष पहिले, 5-6 वर्ष पहिले, यो 2-4 वर्ष, 5-7 वर्षको बिचमा न उहाँहरूले कुनै उद्योग धन्दा, व्यापार व्यवसाय सुरु गर्नुभएको छ, न कुनै जागिर नै खानु भएको छ। उहाँहरू पूर्णत बेरोजगारी हुनुहुन्छ। यहाँ व्यापार व्यवसाय गर्नेलाई घर भाडा र ब्याङ्कको लोन तिर्न त यत्रो गाह्रो छ भने रातारात ती पजेरो कसरी आए, त्यत्रा महल कसरी बने, खानपान र मोज मस्ती त्यत्रो कसरी आयो, यसको छानबिन हुनुपर्छ कि पर्दैन? तपाईहरु असल र इमानदार हुनुहुन्छ भने म आग्रह गर्न चाहन्छु र चुनौती दिन चाहन्छु, यदि संशोधन प्रस्तावै लैजानुहुन्छ भने भ्रष्टाचारीका सम्पूर्ण सम्पत्तिहरू राष्ट्रियकरण गर्ने र भ्रष्टाचारीलाई टुडी खेलमा लिएर आएर फाँसी दिने संविधान संशोधनको प्रस्ताव लैजानुस् र त्यसको जायजता खारेज गर्न सकेर त्यो हेर्ने अधिकार जनतालाई दिने किसिमको कानुन लैजानुस्, संशोधनको प्रस्ताव लैजानुस्, हामी सपोर्ट गर्छौं। त्यसैगरी संशोधन प्रस्ताव नै लैजाने भए 7 वर्षमा हामीले 8 वटा प्रधानमन्त्री बिहोर्यौं। गरिब, पिछडिएका, दलित, उत्पीडित जनजाति, सोझा सिधा जनताको समानुपातिको नाममा आफ्ना श्रीमती, सालासाली, छोराछोरी, बुहारी र कार्यकर्ताहरूलाई चाहिँ करोडौं पैसा लिएर व्यापारीहरूलाई सांसद र मन्त्री बनाएको देख्यौं। त्यसको अन्त्य गर्न प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रणालीको व्यवस्था हुनुपर्ने संशोधन प्रस्ताव लैजानुस्, हामी त्यसमा समर्थन गर्न तयार छौं। त्यसैगरी यो देश, मैले अघि नै पनि भने, यो देश कसैको बिर्ता होइन र कसैको पौरखले, व्यक्तिगत पौरखले पनि आर्जेको होइन। यो देश पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली सेनाले 22 र 24 राज्यको एकीकरण गर्दै बनाएको 4 जात 36 वडाको साझा फुलबारी नेपाल हो। नेपाल कहिले कसैको उपनिवेश भएन, कसैको गुलाम भएन, हिन्दुस्तान, अमेरिका, फ्रान्स वा अन्य देश जस्तो कसैको साम्राज्यमा कहिले शासित भएन। हामीले अरूलाई इज्जत र सम्मान गर्न जानेका छौं, तर कसैसँग झुक्ने, लत्रिने नेपालीको चरित्र छैन। आधा विश्वभन्दा बढीलाई शासन गर्ने, अंग्रेजलाई पनि परास्त गर्ने 73 वर्षीय भक्ति थापा, बलभद्र कुँवर, अमरसिंह थापा र भीमसेन थापाका सन्ततियौं विश्वभरि गोर्खालीको नाममा हामीले इमान र इज्जत कमाएका छौं। सुब्बा र खरदार बन्न एसएलसी +2 पास गरेको हुनुपर्ने, आर्मीमा जान छाती यति, हाइट यति, यो स्वास्थ्य यस्तो भन्ने हुनुपर्ने, प्रहरीमा जान त्यस्तै हुनुपर्ने, अधिकृतमा जान स्नातक पढेको यस्तो नैतिक चरित्रको हुनुपर्ने, तर देश चलाउने, नीति नियम बनाउने मान्छे 12 खरी पनि राम्रो नजान्ने भए पनि हुने। त्यसकारणले संविधान संशोधन प्रस्ताव नै लैजानुहुन्छ भने सांसद, मन्त्री र प्रधानमन्त्री बन्ने व्यक्तिको योग्यता स्नातक, स्नाकोत्तर वा त्यस सम्बन्धमा विज्ञता हासिल गरेको व्यक्तिले मात्रै बन्न पाउने प्रस्ताव लैजानुस्, हामी समर्थन गर्छौं। त्यसैगरी संविधान संशोधन प्रस्ताव नै लैजाने भए प्रधानमन्त्रीकै कुर्सीमा मर्न खोज्ने, पार्टी अध्यक्षमै मर्न खोज्ने परिपाटीको अन्त्य गर्दै रोगी र वयोवृद्ध नेताजीहरूलाई घरमै बस्ने, आराम गर्ने, उपचार गर्ने, धर्म कर्ममा राख्ने र नयाँ उत्साह उमङ्ग भएका युवाहरूलाई सल्लाह सुझाव दिने प्रस्ताव लैजानुस्, हामी स्वीकार्छौं। यदि होइन भने तपाईहरु चाहिँ मुलुकलाई बर्बाद बनाउने, हामी जस्ता 40औं लाख हाम्रा युवा साथीहरू 50-55 डिग्रीको तापक्रममा खाडीमा गएर लेबरको काम गर्ने पर्ने, अरबमा भेडा चराउनु पर्ने, अनि त्यही हामीले पठाएको रेमिटेन्स र हाम्रा सोझा दाजुभाइ दिदीबहिनीहरूको करबाट उठाएको पैसाले तपाईहरुको उपचार गराइदिइरहनु पर्ने, रुकुम, रोल्पा, कडाली, जाजरकोटका जनताहरू सिटामोल किन्न नसकेर मरिरहेका छन्। औषधि किन्ने पैसा नभएर हाम्रा जनता आत्महत्या गरिरहेका छन्। जीवनजल खान नपाएर झाडापखला, नियमन
निमोनिया औषधि खान नपाएर, खानेकुरा खान नपाएर कुपोषणले जनता मर्नुपर्ने, अनि नेताजीहरूलाई हाछेउमा आए भारत, पेट दुखे सिङ्गापुर, टाउको दुखे अमेरिका लगेर हामीले उपचार गराउनु पर्ने, अनि पढे लेखेका प्लस 2 र ब्याचलर गरेका युवा साथीहरू देशमा भविष्य अन्धकार देखेर क्यानाडा, जापान, अमेरिका, अस्ट्रेलियन एम्बेसीमा पासपोर्ट बुझाउन जानुपर्ने, मेरा किसान बुवा आमाले 1 बोरा चामल किन्न बिजन लिन महिनौं भौतारिनु पर्ने, कर्मचारी युनियनमा कांग्रेसले यति सिट जित्यो रे, एमालेले यति सिट जित्यो रे, माओवादीले यति सिट जित्यो रे, एउटा खरदारले सचिवको सरुवा गर्छ, कर्मचारी पार्टीका उनकी देशका हुन् र पैसा चाहिँ हामीले कर तिरेर तलब खुवाउने कर्मचारीलाई अनि काम कांग्रेस, एमाले, माओवादी पार्टीका काम गर्ने। त्यसकारणले यो कुराले राष्ट्रसेवक कर्मचारीलाई पनि अप्ठ्यारो परेको छ। राष्ट्रसेवकहरू न पार्टीतिर लाग्नु न राष्ट्रसेवामा लाग्नु बडो कन्फ्युज र दोधारमा परेका छन्। त्यसकारणले म अब अन्तिममा हामीले सधैँ नमस्कार गरेर तपाईहरुको यो शासन हामीले मान्दै रहनु पर्ने, युवाहरूले सधैँ सुन्दै रहनु पर्ने, अनि राष्ट्रसेवक नेपाल प्रहरी, नेपाल आर्मीहरूले सधैँ देश बिगार्नेहरूलाई सलाम गरिरहनु पर्ने, स्यालुट ठोक्नु पर्ने म चुनौती दिन चाहन्छु। यस्तो नराम्रो दिन नआओस्, हामीले देख्नु नपरोस्, ताकि कस्तो देश बेचुवालाई सलाम ठोकेर सुरक्षा दिएछु भनेर आफ्नै अंगरक्षकले गोली ठोकेर मारेको देख्नु नपरोस्, त्यो सुन्नु नपरोस्। हामीले नारायणहिटी राजदरबारमा भएको अधिकार दिल्ली दरबार, बेजिङ दरबार वा न्युयोर्क दरबार वा बेलायतको प्यालेसमा दिनलाई आन्दोलन गरेका होइनौं। हामीले त त्यो अधिकार मेची महाकाली पुगोस्, रुकुम रोल्पा पुगोस्, जुम्ला कडाली पुगोस्, विकास र परिवर्तन समृद्धिको रापताप हरेक किसानले मजदुर र किसानका घर गरेर झुपडीमा पुगोस् भनेर आन्दोलन गरेका हौं। हुन त हामी पनि मूर्ख छौं, हामी बालुवाबाट तेलको अपेक्षा गर्छौं। 2073 वैशाख 12 को भूकम्पले जनता घरबार बिहिने भएर खुल्ला आकाशमुनि सुत्केरी वृद्ध बालबालिका बिरामीको बिजोग भएको अवस्था थियो। जनप्रतिनिधिहरू लाजै नमानी संसद भवनबाट एक-एकवटा त्रिपाल काखी च्यापेर मुसु हाँस्दै घरतिर लाग्नुभयो। अहिले लाखौं नेपाली घरबार बिहिन्छन्। पहिलो किस्ताको 50,000 भूकम्प पीडितले अझसम्म पाइसकेका छैनन्। नाकाबन्दीको भारले पुर्याएको घाउ निको भएको छैन। नेताहरूलाई सरकार फेर्न र उही सत्ताको खेल खेल्न ठिक एउटा पाल्ता नछोड्नेले तलब बढायो भनेर के आश्चर्यमा पर्नु। इज्जत त लाज हुनेको पो हुन्छ, लाजै नभएकोको के इज्जत हुन्छ। विश्वको जलस्रोतको दोस्रो धनी देश, लोड सेडिङ मुक्त गर्न हामी बाहिरबाट बिजुली किन्ने रे, हातमा सलाई लिएर आगो खोड्न हिँड्ने हामी। त्यसकारण विकास र समृद्धि, परिवर्तन र समृद्धि पनि हामी स्वाभिमान गुमाएर समृद्धि चाहन्नौं। हामी स्वाभिमान सहितको समृद्धि चाहन्छौं। हाम्रो परराष्ट्र नीति, हाम्रो विदेश नीति, हाम्रो सुरक्षा नीति अर्काको हातमा दिने अनि हामी धनी भएर बस्ने, त्यो कदापि हुन सक्दैन। हाम्रो सुरक्षा नीति, हाम्रो यहाँको विदेश नीति, हाम्रो परराष्ट्र नीति हाम्रै हातमा हुन्छ र हामी समृद्ध पनि बन्छौं र बनाउँछौं। र म धेरै अब भूमिका नमानिकन म आग्रह गर्न चाहन्छु उहाँहरूलाई राजनीति गर्ने श्रीमती, समधी, कार्यकर्ता साथीहरूलाई जागिर खुवाउने, राजदूत, डिसिएमहरूलाई भनेर छोराछोरीलाई स्कलरशिपमा पठाउने, घर बनाउने, गाडी चढ्ने, पैसा कमाउने बाहेक क्षमता, उहाँहरूको राजनीतिक क्षमता मुलुक परिवर्तनको देखिएन। त्यसकारणले उहाँहरूलाई हालसम्मको योगदानको लागि हामी धन्यवाद ज्ञापन गरौँ। हामी गाली पनि गर्दैनौँ र हामी सबैले एकबद्ध भएर उहाँहरूलाई भनौँ, हामी आग्रह गरौँ, हामी तपाईहरुलाई हात्तीवन, गोदावरी र यो गोकर्ण रिसोर्ट बराबरकै घर बनाएर दिन्छौँ। हामी पजेरो पनि दिन्छौँ, हुस्की र पकेट मनी पनि दिउँला, सपिङ पनि गरिदिउँला, छोराछोरी पनि पढाइदिउँला। कृपया सल्लाहकार भएर बस्नुस्, देश चलाउन सक्षम र राम्रा युवाहरूलाई दिनुस्। जाबो एउटा पेट त कुकुरले पनि पालेको छ। त्यसकारणले गर्दाखेरि हामीलाई परालको त्यान र ढोडको लौरो जस्तो खुट्टा भएको नेतृत्व चाहिएको होइन। चट्टान र पत्थर जस्तो, त्यो पनि रुबी, पन्ना, क्वार्ज र मिनरलहरू जस्तो बहुमूल्य, दृढ, इमानदार, कर्तव्यनिष्ठ, भिजनरी, देशभक्त नेता चाहिएको छ। त्यसकारणले राष्ट्र निर्माण हामी सबैको दायित्व हो। राष्ट्र निर्माणका लागि नीति, नियत र नेतृत्व परिवर्तन आजको सबैभन्दा पहिलो आवश्यकता हो र नागरिक समूहले गरेका गतिविधि र यी कुरा सधैँ नागरिक समूह लागिरहनेछ। यो कुनै व्यक्तिगत कुरा होइन, कुनै पार्टीको कुरा काटेको होइन, कुनै सरकारको विरोध गरेको कुरा होइन। यो देशको वर्तमान राजनीतिक परिस्थिति, राष्ट्रिय समृद्धिका लागि हामी वृद्धलाई वृद्धाश्रममा पाले जस्तो मन्त्री प्रधानमन्त्रीका कुर्सीमा राखिदिरहने, हामी सधैँ अरबमा गएर भेडा चराइरहने, यहाँ बेरोजगार भएर भौतारिरहने, यो हुन सक्दैन। हामी तपाईहरुलाई पनि गाली गर्दैनौँ, नराम्रो भन्दैनौँ। जे जति गर्नुभयो देशको लागि धन्यवाद, आराम गर्नुस्। देश सक्षम व्यक्तिहरूले चलाउँछन्, त्यसरी अगाडि बढोस्। तर नागरिक समूह आफै राजनीतिमा जाने होइन, सक्षम व्यक्तिहरूलाई नागरिक समूहले सहयोग गर्ने हो। यही अनुरोध र आह्वान तपाईहरुलाई गर्दै राष्ट्र निर्माण हामी सबैको साझा दायित्व हो कि होइन? हो कि होइन? हो। त्यसो हो भने सबैजनाले एक स्वरले भनौँ, सबैजनाले जोडले भनौँ, नेपाल आमा की, नेपाल आमा की, नेपाल आमा की। हस्, धन्यवाद। जय मातृभूमि। थ्याङ्क यू।